नमस्कार। एरिना टेलिभिजन आज चौथो वर्षमा प्रवेश गरेको छ। युवाका लागि सञ्चारका नाराका साथ स्थापित एरिना टेलिभिजनमा यो अब के हुन्छ कार्यक्रममा हार्दिक स्वागत गर्दछु। समसामयिक विषयमा बहस, छलफल र संवाद गर्नका निम्ति आज चौथो पुस्ता जर्नलका सम्पादक एवं राजनीति विश्लेषक मोहन तिमसिन्हाजीलाई मैले आमन्त्रण गरेको छु। मोहनजी, हार्दिक स्वागत छ। धन्यवाद पदमजी। कि सन्चै हुनुहुन्छ नि? सन्चै छु। वर्तमान राजनीतिक घटनाक्रमलाई कसरी विश्लेषण गर्नुहुन्छ? राजनीतिक घटनाक्रम देशको धेरै सकारात्मक देखिँदैन। अब सबै जनता अहिले मुख्य विषय नै नाकाबन्दीको विषय भएको छ। सरकारले भारतले नाकाबन्दी लगायो भनिरहेको छ। आन्दोलन भइरहेछ मधेस, तराई मधेस क्षेत्रमा, र तराई मधेसका आन्दोलनकारीहरू चाहिँ हामीले नाकाबन्दी गरेको, भारतको यसमा हात छैन भनिरहेका छन्। अर्थात् समस्या कहाँबाट पैदा भयो, यो समस्या निराकरण गर्ने तरिका के हो भन्ने विषयमा सरकार अत्यन्तै अन्योलग्रस्त छ। 100 दिनदेखि तराई मधेसमा आन्दोलन भइरहेछ, त्यसको समाधान कसरी हुन्छ भन्ने कुराको सूत्र सरकारसँग पनि छैन। ऊ बाहिर बाहिर दौडिरहेको जस्तो, आकाश हेरेर हिँडिरहेको जस्तो देखिन्छ। आफ्नै देशको ग्राउन्डमा हेरेको अथवा समस्या ठम्म्याउन सकेको जस्तो लाग्दैन। अर्कोतिर जनता 100 दिनभन्दा बेसी भयो यो नाकाबन्दी अथवा आपूर्ति सङ्कट भनौँ, आपूर्ति सङ्कटको कारणले गर्दा समाजमा महँगी बढेको छ, कालाबजारिया बढेको छ र जनता अत्यन्तै कष्टपूर्ण जीवन जिउन बाध्य छन्। यसको जवाफदेहिता सरकारसँग देखिएको छैन। आन्दोलनका नाममा पनि विभिन्न अवाञ्छित क्रियाकलापहरू पनि छिटपुट रूपमा देखिराखिएका छन्। तर देशमा यो सरकार देशको अभिभावकको भूमिकाको हिसाबले मूलतः संविधान निर्माणको प्रक्रियामा असन्तुष्ट राजनीतिक दलहरू सडकमा आएका छन्। उनीहरूको चासोलाई सम्बोधन गर्ने, उनीहरूका असन्तुष्टिहरूलाई सम्बोधन गर्ने दिशामा अहिलेसम्म पनि धेरै सकारात्मक प्रगतिहरू भएको देखिएको छैन। देश अन्यलको एउटा कालो सुरुङभित्र दौडिरहेको जस्तो लागिरहेको छ। यो सरकार खुब ठुलो राष्ट्रवादको ढुवाङ फुक्दै बनेको थियो। नेपालमा राजनीतिक सङ्कट आएको छ, राजनीतिक आन्दोलनहरू छन्, तर सरकार चाहिँ भारतसँग वार्ता गरिरहेको देखिन्छ नि। के लाग्छ यसमा तपाईँलाई? हो, यो चाहिँ कस्तो भने अहिलेका सरकारको आफ्नो देशको समस्याको जड के हो भन्ने कुरा उनीहरूले अहिलेसम्म पनि सूत्रबद्ध गरेका छैनन्। उनीहरू समस्या देशमा छ, समस्या हाम्रै भूमिमा छ र हामीले सम्बोधन गर्नुपर्छ भन्ने दृष्टिकोण उनीहरूमा आएको छैन। उनीहरू यो समस्यालाई अनदेखा गरिरहेका छन् र आफ्नो दोषलाई चाहिँ लुकाएर, छिपाएर आफू पानीमाथिको ओभानो बनाउने र अर्कालाई दोष लगाउने र आफ्नो गलत शासन सत्तालाई निरन्तरता दिने प्रयास जस्तो देखिन्छ सरकारको। अहिलेको मुख्य समस्या भनेको संघीयता अर्थात् संविधान निर्माणका सवालमा केही एजेन्डाहरूमा तराई मधेस क्षेत्रमा असन्तुष्टि देखियो। त्यो असन्तुष्टि भनेको अन्तिममा गएर संघीयताको सीमाङ्कनमा गएर ठोकियो। संघीयताको सीमाङ्कनको बारेमा एउटा निश्चित नीति र मापदण्डमा टेकेर संघीयताको रचना गरेका थिए भने यो विवादलाई यति लामो लम्ब्याइराख्न जरुरी हुने थिएन होला। तर यो विवाद कसरी उठ्यो भन्ने कुरा हेर्दाखेरि सरकारको अथवा सरकार सञ्चालन गर्ने अथवा संविधान निर्माण गर्ने मुख्य 3टा दल काङ्ग्रेस, एमाले र माओवादीको मूर्खता र मूढाग्रहको कारणले गर्दा आजको समस्या मूलभूत रूपमा उब्जिएको हो। किनकि उनीहरूले संघीयताको जुन घोषणा गरे त्यो कुनै नीति र मापदण्ड परिभाषित गरेर गरेनन्। 4 जना नेता एउटा कोठामा बसे, कहिले 6 प्रदेशको कुरा गरे, कहिले 8 प्रदेशको कुरा गरे र अन्तिममा 7 प्रदेशमा ल्याए। तर त्यो कुन नीति र मापदण्डमा टेकेर संघीयता बनाइयो भन्ने कुरा अहिलेसम्म पनि परिभाषित गरेका छैनन् उनीहरूले। यो कुरालाई असहमति जनाउँदै तराई मधेस क्षेत्रमा आन्दोलन भड्कियो। तर त्यो आन्दोलनलाई उनीहरूले भारतले गरेको आन्दोलन भनेर एकदमै दिशा भ्रमित पारिदिने र अर्कालाई दोष लगाएर आफू चाहिँ आफ्नो दोषबाट उम्किने अथवा पानीमाथिको ओभन हुने खालको गतिविधि चाहिँ सरकारले गरिरहेको छ। त्यसैले यो समाधानको दिशामा भन्दा पनि यो समस्या चाहिँ झन् बढ्दै गइरहेको, झन् अलगाव पैदा हुने, समाजमा अलगाव पैदा हुने, सरकारप्रति, राज्यप्रति नेपाली जनताको एउटा हिस्साले चाहिँ टाढिएको महसुस गर्ने त्यो स्थिति बन्दै जानु भनेको अत्यन्तै दुःखद कुरा हो। यसलाई छिटै समाधान गर्न सकेन भने अझ यो समस्याले जटिल रूप लिन सक्छ। त्यो भयावह स्थिति पनि देखिँदैछ। के लाग्छ तपाईँलाई कि नेपालमा रहेको खास गरेर सामाजिक रूपमा चाहिँ 4 नस्लका 123 वटा जातीय समुदायहरू, 4टा भाषा परिवारका 125 भाषिक समुदायहरू, 9-11 वटा धार्मिक सम्प्रदायहरू रहेको मुलुक जहाँ मूलतः चाहिँ खसारी जनजाति र मधेसीहरू छन्।
यो त्रिराष्ट्रवादलाई सम्बोधन नगरिकन गरिने नेपालको राजनीतिक समस्या समाधान होला के लाग्छ तपाईँलाई? हो, अहिलेसम्मको समस्या नै यही हो। एकातिर हाम्रो राष्ट्रिय गानले भन्छ बहुल जाति भाषा संस्कृति भएको देश हो भनेर, संविधानको सिद्धान्तमा चाहिँ लेखिन्छ नेपाल बहुजातीय बहुभाषिक बहुधार्मिक देश भनेर, तर त्यसलाई ब्रेकडाउन गर्ने अथवा ट्याक्कै कार्यान्वयन गर्ने अथवा त्यसलाई कार्यक्रमको रूपमा विस्तार गर्ने कुरामा चाहिँ जब संहिताको सिद्धान्तको प्रश्न आउँछ, यहाँका राजनीतिक दलहरू त्यो जातीय समुदाय अथवा विभिन्न सामाजिक समूहहरूको पहिचान उनीहरूको अस्तित्वलाई स्वीकार गर्न तयार देखिँदैनन्। त्यसकारणले गर्दा यो समस्या पैदा भइरहेको छ। म चाहिँ तपाईँलाई यिनीहरू भनौँ, नेपालमा चाहिँ 7 सालदेखि अहिलेसम्म राजनीतिक क्रान्ति पुरा भएन, के होला? अहिले नै पनि म तपाईँलाई भनौँ, कमल थापा जो अहिले राज्यको तर्फबाट प्रत्यक्ष अन्तर्राष्ट्रिय क्षेत्रमा जान्छन्, उनी 2 पटक आन्दोलन दण्डित गरेका मान्छे, 46 सालमा 62-63 आन्दोलन। तर उनी आज उनी मान्छेलाई 46 सालको आन्दोलनको एउटा हिस्सा एमाले को नेतृत्व भएको सरकार र त्यो सरकारको टेकोपुणो गर्ने अर्को महत्त्वपूर्ण हिस्सा चाहिँ जनयुद्धको जगबाट आएको 62-63 आन्दोलनको ठुलो हिस्सा माओवादी उनीहरूले लिएर आए नि। के भन्नुहुन्छ तपाईँ? वास्तवमा नेपालमा जब राजनीतिक परिवर्तन हुन्छ, त्यो राजनीतिक परिवर्तन सँगसँगै पछौटे चिन्तन पनि सँगसँगै दौडेर आएको देखिन्छ। 46 साल पछाडि पनि त्यत्रो ठुलो राजनीतिक परिवर्तन भयो भनेर जनताले ठुलो आशा गरे, तर लोकेन्द्र बहादुर चन्द, सूर्यबहादुर थापा जो पञ्चायती व्यवस्थाका पक्षमा लागेका र जनआन्दोलन दबाउनको लागि भूमिका खेल्ने मान्छेहरू थिए, उनीहरूलाई नि फेरि पटक पटक सत्ताको शिरमा राखियो। यसपालि पनि त्यही गरियो। कांग्रेस र माओवादी मिलेर राप्रपालाई माओवादी मिलेर चाहिँ राप्रपालाई सत्ताको शिरमा फेरि पनि राखिएको छ। यो चाहिँ एजेन्डा नमिल्ने शक्तिहरू किन मिल्छन् भन्दा जब उनीहरू बीचमा एउटा राजनीतिक परिवर्तन पछाडि देशलाई दीर्घकालीन हिसाबले सञ्चालन गर्ने एउटा नीति बन्दैन, एउटा सोच बन्दैन र तत्परता पैदा हुँदैन, तब उनीहरू बीचमा सत्ताको लुछाचुँडी र सत्ताको भागभण्डा सुरु हुन्छ। कांग्रेस, एमाले र माओवादी उनीहरूले संविधान निर्माणमा अगुवाई गरेका थिए। यो संविधान निर्माणलाई उनीहरूले एउटा तार्किक निष्कर्षमा पुर्याउनको लागि र संविधान कार्यान्वयन गर्नको लागि एउटा एकरूप समझदारी बनाएर एउटै मोर्चाबन्दी बनाएर अगाडि जानु पर्थ्यो। यो देशका तमाम समुदायहरूको मागलाई उनीहरूले सकारात्मक हिसाबले सम्बोधन गर्नु पर्थ्यो। तर उनीहरू बीचमा एकता टुट्यो। एकता किन टुट्यो भन्दा यो परिवर्तनका एजेन्डालाई आत्मसात गर्ने कुरामा सँगसँगै एउटा तत्परताका साथ नयाँ राजनीतिक सत्तालाई सञ्चालन गर्ने कुरामा उनीहरूसँग सोच, दृष्टिकोण र त्यो खालको मनोविज्ञान नभएको कारणले एकता टुट्यो। त्यसकारणले अब उनीहरूभित्र जब सोच हुँदैन, जब एउटा खालको भित्रैदेखिको नयाँ भिजन हुँदैन, तबसम्म पार्टीहरू बाटो बिराउने र विभिन्न एजेन्डा नमिल्ने शक्तिहरूलाई पनि काखी च्यापेर हिँड्ने यो स्थिति पैदा हुन्छ। यो पुरानै रोग हो नेपालको राजनीतिको। तपाईँलाई जोडौँ, अघि नै पनि चर्चा भयो, नेपालमा त्रिराष्ट्रवाद छ। खस राष्ट्रियतालाई राजकीय राष्ट्रियता बनाइयो। खसहरू सत्तामा बस्ने, खसहरूको भाषा राष्ट्रिय भाषा हुने, खसहरूको संस्कृति राष्ट्रिय संस्कृति हुने। अनि यो कमल थापा, चित्रबहादुर केसी सहितको सत्ता चाहिँ त्यो खस राष्ट्रियता, खस अहङ्कारवादी राष्ट्रियता, त्यो चाहिँ नस्लवादीय राष्ट्रियताको रूपमा पनि, नस्लीय राष्ट्रियताको रूपमा पनि आज त्यसको चाहिँ नेतृत्व हो भनेर विश्लेषण गर्यो भने के हुन्छ? वास्तवमा अहिले यो सिंगारी पनि हराउने, चितुवा पनि कराउने भने जस्तो उखान जस्तै भइरहेछ। एकातिर नेपालमा राष्ट्रियताको पुनर्परिभाषा गर्नुपर्छ भन्ने बहस पनि छ, अर्कोतिर राष्ट्रियताको मामलामा अत्यन्तै सङ्कीर्ण र अत्यन्तै शासकवर्गीय धारणा राख्ने, अर्थात् हिजोदेखिको पुरातन राष्ट्रियता जो पञ्चायती राष्ट्रियताको अवधारणा बोक्ने शक्तिहरू सरकारमा छन्। त्यसैले हाम्रा परिवर्तनकारी राजनीतिक दल भनेर चिनिएका कांग्रेस, एमाले, माओवादी जस्ता शक्तिहरू चाहिँ परिवर्तनकारी हुन् कि होइनन् भन्ने कुरा चाहिँ उनीहरूको व्यवहारमा हेर्नुपर्ने हुन्छ। यो हेर्दाखेरि चाहिँ उनीहरू अहिले त्यस्तो खालको शक्ति जो संघीयताको पक्षमा पनि छैन, जो राष्ट्रियताको पुनर्परिभाषा गर्न पनि चाहँदैन, त्यस्ता शक्तिसँग गठजोड गरेर उनीहरू सरकार चलाइरहेको हिसाबले हेर्ने हो भने चाहिँ उनीहरू अझै पनि अगाडि बढ्न चाहँदैनन्। उनीहरू नेपालमा वास्तवमा बहुराष्ट्रिय राज्यलाई सम्वर्धन गर्न चाहँदैनन्। यो उनीहरूको इच्छा शक्ति छैन भन्ने देखिँदैछ। अहिलेको समस्या वास्तवमा यसले चाहिँ यो एकल जातीय राष्ट्रवाद, नस्लीय राष्ट्रवादलाई प्रश्रय दियो भने
नेपालमा रहेको त्रिराष्ट्रवाद मध्येको दुईटा राष्ट्रियता एकातिर आउने वा मधेसी राष्ट्रियता चाहिँ यो खस जातीय राष्ट्रवादले पहाडीय राष्ट्रवादको निर्माण गर्नतिर पनि लागिरहेको। यदि मधेसी राष्ट्रवादलाई छोडियो भने के नेपाल सग्लो रहन सक्ला, कल्पना गर्न सकिन्छ? वास्तवमा नेपालमा अघि तपाईले भन्नुभयो तीनवटा मुख्य सामाजिक समूहहरूको अस्तित्वलाई र उनीहरूको पहिचानलाई स्वीकार गरिएन भने वास्तवमा नेपालमा राजनीतिक एकीकरणको प्रक्रिया पूरा भए पनि यो सामाजिक सांस्कृतिक एकीकरणको प्रक्रिया पूरा हुँदैन र वास्तविक नेपाली राष्ट्रियता निर्माण हुँदैन। हिजोसम्म हामीले हेर्यौं हिन्दू विधिशास्त्रको आधारमा, त्यो पनि पहाडिया ब्राह्मण समुदायको वर्चस्वको आधारमा नेपालका कानुन बनेका थिए। 1910 को मूलिक ऐन अहिले पनि यथावत छ, खारेज भइसकेको छैन। त्यसले व्यवस्था गरेका कानुनी प्रक्रियाहरूले चाहिँ नेपालमा एउटा निश्चित सामाजिक समूहलाई विशेष स्थानमा राखेको र अरूलाई चाहिँ तल्लो दर्जाको नागरिक बनाएको कुरा यथार्थ हो। आज हामी नयाँ संविधान त जारी गरेका छौं, तर त्यो संविधानमा सैद्धान्तिक हिसाबले नै त्यस्ता विभेदहरूलाई मेट्नको लागि जुन पहल कदमी लिनुपर्ने हो नेपालका अगुवा राजनीतिक शक्तिहरूले, त्यो नमिलेको कारणले गर्दा आजको यो समस्या, त्यो नगरेको कारणले गर्दा पहल होइन, संविधानले त संस्थागत गर्यो। संविधानमा चाहिँ खस आर्य भनेको 22 ठाउँमा परिभाषा गरियो, तर मधेसी परिभाषा गरिएन, जनजाति परिभाषा गरिएन, दलित परिभाषा गरिएन नि। त्यसले त त्यो एकल राष्ट्रवाद, त्यो खस अहंकारवादी राष्ट्रवादलाई त अझै संस्थागत गरियो हो। त्यसकारणले गर्दाखेरि अहिलेको सोच, अहिलेको दृष्टिकोण, हाम्रो राजनीतिक दलहरूको जो सत्ता चलाउँदैछन् उनीहरू अहिले पनि नेपालमा बहुराष्ट्रिय राज्य निर्माणको प्रक्रियामा, नेपाल एकीकरणको प्रक्रियामै छ र त्यो एकीकरणको प्रक्रिया भनेको सबै जाति समुदाय सामाजिक समुदायहरूलाई समान अवसर र समान पहुँच, समान अधिकार र सबैको पहिचान स्वीकार गरेर मात्रै नेपाली राष्ट्रियता चाहिँ बलियो हुन्छ भन्ने सोच भन्दा पनि उनीहरू पञ्चायती राष्ट्रियताको धारणातिर अगाडि बढिरहेका छन्। यदि पञ्चायती राष्ट्रियताको धारणातिर अगाडि बढ्ने हो भने सामाजिक समूहहरूबीच, समुदायहरूबीच अलगाव पैदा हुन्छ, पहाडी र मधेसीको बीचमा अलगाव पैदा। यो काममा चाहिँ नेपालको सरकार, नेपालका मन्त्री प्रधानमन्त्रीहरू नै लागिरहेको देखिन्छ। त्यसकारणले गर्दाखेरि पनि अहिलेको यो समस्यालाई चाहिँ म अलिकति इतिहासमा जाउँ। 2006 सालमा कम्युनिस्ट पार्टीको घोषणापत्र तयार गरिँदा, नेपाल कम्युनिस्ट पार्टीको पहिलो घोषणापत्रमा कमरेड पुष्पलालले नेपालको वर्गीय समस्या त मार्क्सवादीहरूको हो नै, तर नेपालको विशिष्ट समस्या जातीय समस्या हो र यसको हल चाहिँ जातीय आधारमा इलाकीय सरकार बनाउनु पर्छ भनेर भनेको। आज सबै कम्युनिस्टहरू रहेको सरकार आज यही बेलामा यस्तो देखिएको छ। त्यस्तै बीपीले 7 सालको क्रान्ति सम्पन्न भइसकेपछि आफू गृहमन्त्री भएको बेला एउटा अभिव्यक्ति दिनुभएको थियो, नेपालमा नेपाली राष्ट्रियता बनिसकेको छैन, बन्ने प्रक्रियामा छ भनेको थियो। आखिर सत्य कुरा त रहेछ नि त। तर आज तिनै कांग्रेस, तिनै एमाले अथवा तिनै कम्युनिस्ट, पुष्पलालका उत्तराधिकारीहरू र बीपीका उत्तराधिकारीहरूले मुलुकमा चाहिँ होल्ड गरेका छन् संविधान बनायो उनीले, तर त्यो त सम्बोधन भएन नि। के यसले चाहिँ के भने त्यो बीपी र पुष्पलालका कुरा त अहिले पनि बेच्ने मात्रै काम भएन नि, यस्तो लाग्दैन तपाईलाई? मेरो यो बारेमा केही फरक धारणा छ। नेपाल मात्रै होइन, दक्षिण एसिया, त्यो पनि यो भारतवर्ष भन्थ्यो कोही इतिहासमा, भारतवर्ष भनेर जसलाई चिनिन्छ, यो ठाउँको सामाजिक सम्बन्ध कसरी विकास भयो भन्ने बारेमा अहिलेसम्म दुई खालको अतिवादी सोचबाट विश्लेषण गर्ने काम भएको छ। एउटा पश्चिममा कोरा भौतिकवादी सोचबाट र अर्को चाहिँ यतातिर कर्मकाण्डी सोचबाट। कोरा भौतिकवादी सोचले के भनिदियो भने यहाँ चाहिँ विभिन्न जातीय समुदायलाई अनदेखा गर, ख्याल नगर, मुख्य कुरा वर्गीय हो भनिदियो। त्यसले सामाजिक समूहहरूका संस्कार, निजत्व, पहिचान जस्ता कुराहरूलाई छुटायो। एकातिर कर्मकाण्डी सोचहरूले अहिलेको हाम्रो नेपालको सत्ताधारीहरूको धारणा विकसित गरिरहेछ, अर्थात् नेपाल भनेको निश्चित एउटा वर्चस्वमा रहेको सामाजिक समूहको संस्कृति, सामाजिक समूहको भाषा, उसका रहनसहन नै नेपाल हो, अरू कुरा गर्नु हुँदैन। यसरी एकातिर कोरा भौतिकवादी सोच भयो, अर्कोतिर चाहिँ कर्मकाण्डीय र रूढिवादी सोच। यो दुईटै सोचले भारतीय अथवा दक्षिण एसियाली यो इतिहासको भारतवर्ष भनिएको समाजलाई हेरियो भने यो ठिक ठाउँमा पुग्ने रहन्छ। वास्तवमा मेरो अहिलेको अध्ययनमा के देख्छु म भने हाम्रो यो समाजमा चारवटा कुराले काम गरेको छ। म तपाईसँग फेरि आउनेछु मोहनजी। छोटो व्यापारिक विश्रामको पालो भएको छ। व्यापारिक विश्रामपछि म बहसलाई निरन्तरता दिनेछु। Introducing नेपालकै बेस्ट बेकिङ टेक्नोलोजीबाट तयार गरिएको गुड लाइफ बिस्किट्स। For a good life, have a good bite. Good life.
दृढ संकल्पको लागि चाहिन्छ विश्वासिलो सिमेन्ट त्रिशक्ति सिमेन्ट। मजबुत निर्माणको लागि चाहिन्छ शक्तिशाली सिमेन्ट त्रिशक्ति सिमेन्ट। सुरक्षित भविष्यको लागि चाहिन्छ गुणस्तरीय सिमेन्ट त्रिशक्ति सिमेन्ट। नयाँ नेपाल निर्माणमा भागीदार त्रिशक्ति सिमेन्ट। दिन नक दिन जाँदैन म, दिन नक दिन जाँदैन म। धो नगिन्न तकिर्तता, धो नगिन्न तकिर्तता, धो नगिन्न तकिर्तता, धो। नेपालको एकमात्र मेटालिक र्यापर र एन्टिब्याक्टेरियल डिटर्जेन्ट पाउडर धोनी, जसले चित्ती दागलाई हटाउनुका साथै हातलाई कोमल राख्छ। धोनी सुन्तलाको बास्नाको साथ लुगा धुने साबुनमा पनि धोनी धुन्छ गजब धुन्छ कपडाको मैलोलाई। अब आरामदायी बास बस्न तथा स्वादिष्ट खानाका लागि पूर्वाञ्चलको मुटु इटहरीको मुख्य चोकमा भरपर्दो सेवाका साथ धनुषधारी गेस्ट हाउस एन्ड रेस्टुरेन्ट। हाम्रा आकर्षक सेवाहरू, एसी तथा नन एसी एटेच कोठाहरू, पारिवारिक वातावरणमा स्वादिष्ट परिकारहरू, सीसी क्यामेराको व्यवस्था, पेय पदार्थको होलसेल तथा खुद्रा बिक्री, साथमा पार्किङको पर्याप्त व्यवस्था, स्वादिष्ट र शुद्ध परिकार, आरामदायी सेवामा हरपल तयार। धनुषधारी गेस्ट हाउस एन्ड रेस्टुरेन्ट, इटहरी पश्चिमलाई। सम्पर्क 025 582 224 98 073 55 001 98 425 88 928। अन्तर्राष्ट्रिय स्तरले नेपालमै बनाइएको हेरिटेज कार्पेट थुप्रै मनमोहक रङहरू र विभिन्न आकर्षक प्याटर्नहरू भएको। हेरिटेज कार्पेट आरामदायी अनि बेग्लै अनुभवका लागि। सरगम दोहोरी एन्ड गजल साँझ बिहान 8 बजेदेखि बेलुकी 4 बजेसम्म गालीखाना तथा 100% निवारी भोजनको व्यवस्था। सम्पर्क न्यू रिदम ग्रुप इटहरी 98 26 38 800 र 98 086 84 419। व्यापारिक विश्रामपछि पुनः हार्दिक स्वागत गर्दछु। आज समसामयिक विषयमा बहस चौथो पुस्ता जर्नलका सम्पादक एवं राजनीति विश्लेषक मोहन तिमसिनासँग गरिरहेको छु। मोहनजी, म एउटा प्रसङ्ग जोडौँ। हामी इटहरीमा छौँ, इटहरीको एउटा घटनाको विषयमा तपाईँसँग प्रसङ्ग जोडौँ। गत मङ्सिर 11 गते सङ्घीय गठबन्धनले इटहरीमा एउटा चाहिँ अहिलेको समसामयिक विषयमा एउटा चाहिँ जनप्रदर्शनको कार्यक्रम राखेको थियो। काङ्ग्रेस, एमाले, माओवादी र राप्रपा नेपालका भातृ सङ्गठनहरूले घोषित रूपमा कार्यक्रममाथि तोडफोड, नस्लीय आधारमा हातपात, आक्रमण गरियो। थरुर तराई पार्टीका केन्द्रीय अध्यक्ष भानुराम चौधरी, सङ्घीय समाजवादी फोरम नेपालका केन्द्रीय सदस्य रामविलास यादव लगायतका नेतृत्वदेखि लिएर दर्जनौं मधेसी समुदायका मान्छेहरूमाथि हातपात गरियो र आक्रमण गरियो र भौतिक आक्रमण गरियो, स्टेज जलाइयो, त्यस पछाडि फेरि ध्वंस गरियो। यो घटनालाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ? वास्तवमा यस्तो घटनालाई हामीले अहिलेको नेपालको सामाजिक सन्दर्भमा यो असहिष्णुताको एउटा नमुना हो। नेपालकै नेपाली दाजुभाइहरू जो अधिकारको आन्दोलनमा छन्, उनीहरूलाई संविधान मन परेन, लोकतन्त्रमा असन्तुष्टि जाहेर गर्ने, असहमति जाहेर गर्ने हक छ र राजनीतिक स्वतन्त्रताको कुरा पनि हामी गर्छौँ। जब हामी आफै राजनीतिक स्वतन्त्रताको कुरा गर्छौँ, हामी आफै लोकतान्त्रिक अधिकारका कुरा गर्छौँ, अनि सँगसँगै आफै सरकार पनि चलाउँछौँ, सरकारमा बस्छौँ, संविधान कार्यान्वयनको जिम्मा पनि लिन्छौँ, अनि वार्तामा पनि बोलाउँछौँ त्यो शक्तिलाई, र सँगसँगै
ती शक्तिहरूले राजनीतिक अभ्यास गर्दाखेरि त्यहाँमाथि आक्रमण गर्छ भने यो चाहिँ सामाजिक फाँसीवादको नमुना हो। फाँसीवाद भन्ने कुरा चाहिँ यस्तै विचार अभिव्यक्तिको स्वतन्त्रतामा कुण्ठित गर्ने कुरा, सामाजिक मुद्दाहरूलाई राजनीतिक अभ्यासमा आउन नदिने कुरा, यस्तै कुराबाट पैदा हुन्छ। यो सत्तामा बसेर अनि आफै सामाजिक समूहहरूका मुद्दाको सम्बोधन पनि गर्ने जिम्मेवारी पनि छ, तर सँगसँगै त्यस्ता मुद्दाहरूलाई चाहिँ बल प्रयोगबाट किनारा लगाउन पनि खोज्ने, यो भनेको दोहोरो चरित्र भयो नेपालका राजनीतिक दलहरूको, सरकारको। उनीहरूले भन्लान् त्यहाँ केही युवाहरू गएछन्, हाम्रो संलग्नता छैन भनेर, तर त्यहाँ मैले सुने जिम्मेवार राजनीतिक दलहरूका युवा विद्यार्थी सङ्गठनहरूले विज्ञप्ति पनि जारी गरेका थिए अरे। विज्ञप्ति पनि जारी गरिसकेपछि उनीहरूको आधिकारिक संलग्नता भन्ने बुझिन्छ। आफ्ना राजनीतिक दलहरूले माथि वार्तामा पनि बोलाउने, अर्कोतिर राजनीतिक अभ्यास गर्न खोज्ने आफ्नै देशका नागरिकहरूलाई दमन गर्ने, बल प्रयोग गर्ने भनेको सामाजिक फाँसीवाद हो। यस्तो तरिकाले कुनै पनि निष्कर्षमा पुग्न सकिँदैन। यो घटनाले के देखाउँछ भने हाम्रा राजनीतिक दलहरू नयाँ युग हाँक्न सक्षम छैनन्। उनीहरू पुरातन छन्, उनीहरूभित्र नयाँ खालको शक्ति सञ्चार भएको छैन। उनीहरू कहीँ न कहीँ अगाडि बढ्ने होइन, पछाडि कसरी जान सकिन्छ भन्ने कुरातर्फ ध्यान दिइरहेका छन् कि भन्ने देखिन्छ। यस्ता कुराहरूको आलोचना नै गर्नु जरुरी हुन्छ। म चाहिँ यही प्रसङ्गसँग जोडेर खास गरेर चाहिँ त्यहाँ आयोजना गर्ने सङ्गठनहरूमध्ये मधेसीदेखि बाहेक पनि थिए, त्यसरी सङ्घीय गठबन्धन बनाएको थियो। तर त्यहाँ मधेसीहरू र छानी भेटियो मधेसीहरूलाई। यसले चाहिँ नेपालमा राष्ट्रियता बचाइन्छ कि राष्ट्रियता त्यो राष्ट्रवादका नाममा थियो, त्यो राष्ट्रवादका नाममा थियो र राजेन्द्र महतोको नाम लिन्थ्यो। राजेन्द्र महतो यो देशको 10 पटक मन्त्री भए। गिरिजाप्रसाद कोइरालाका पालामा, प्रचण्डका पालामा, माधव नेपालका पालामा, झलनाथका पालामा, बाबुरामका पालामासम्म पटक पटक गिरिजा जति पटक भए त्यति पटक मन्त्री भए। आज अनागरिकताको कुरा गरिन्छ। किन? आज कानुन छ नि त। यदि राजेन्द्र महतो अनागरिक हुन् भने किन कारबाही नगर्छ? तर यो ढङ्गले एकातिर राष्ट्रियताको कुरा गर्ने र भारत विरोधी कुरा गर्ने र चाहिँ युवाहरूलाई भड्काउने र अर्कोतिर चाहिँ भारतसँग लम्पसार पर्ने, यसले मुलुक कता जाँदैछ? यसको पछाडि के देखिन्छ? पहिलो कुरो, हाम्रा राजनीतिक दलहरूले आफ्ना कार्यकर्ताहरूलाई, मतलब सत्तारूढ राजनीतिक दलहरूले आफ्ना कार्यकर्तालाई कसरी स्कुलिङ गरिरहेछन् भन्ने कुरा यहाँ देखिन्छ। उनीहरू अहिले पनि एकाङ्गी र अहङ्कारी सोचलाई नै प्रसार गरिरहेछन्। त्यो भनेको हिजोका शासकवर्गीय पहडिया खस अहङ्कारको राष्ट्रियतालाई नै स्कुलिङ गरिरहेका छन्, त्यसैलाई मलजल गरिरहेका छन्। उनीहरू नेपालमा बहुराष्ट्रहरू छन् र बहुराष्ट्रहरूको एकीकृत खालको एउटा सामाजिक एकताले मात्रै नेपाल बलियो र एकीकृत देश बन्छ भन्ने कुरालाई स्वीकार नगरेर केही वर्चस्वशाली समूहहरूको चाहिँ राष्ट्रियताको वकालत आफ्नो कार्यकर्ता पङ्क्तिलाई गरिरहेछन् र उनीहरू त्यसलाई उक्साइ पनि रहेका छन्। अर्कोतिर आन्दोलनको नाममा जे भइरहेको छ त्यहाँ केही कमी कमजोरी नै भएका छैनन् भन्ने होइन, कमी कमजोरी भएका होलान्, तर त्यसलाई कानुनी हिसाबले समाधान गर्ने अथवा कानुनको दायरामा ल्याउने जिम्मेवारी चाहिँ राज्यको हो। त्यो कानुनको दायरामा ल्याउने जिम्मेवारीलाई छोडेर जब वाक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, सार्वजनिक सभा सम्मेलन गर्ने स्वतन्त्रतामाथि दावा बोलिन्छ र निश्चित समुदायका मान्छेलाई छानी कुट्ने काम गरिन्छ, यो भनेको चाहिँ साम्प्रदायिकता हो। सत्तामा बसेर आफै साम्प्रदायिक दङ्गा भड्काउने काम चाहिँ हाम्रा सत्तारूढ राजनीतिक दलका मान्छेहरूले गरेको देखिन्छ। त्यसैले यस्तो साम्प्रदायिक सोचले चाहिँ नयाँ नेपाल अथवा नयाँ संविधान कार्यान्वयन गर्ने यी राजनीतिक दलहरू सक्षम छन् भन्न सकिँदैन। अब राजेश वितण्डा भयो, तपाईँलाई म देखाउँ, विज्ञप्ति यहाँ छ, सरकार छ, तोडफोड भयो, मान्छे घाइते भएको छन्, तर चाहिँ किन आजसम्म त्यो विषयमा चाहिँ किन सरकारमा हुन्छ, राजनीतिक दलहरू त्यो विषयमा चाहिँ उनीहरू वार्ता र संवादमा पनि लागिरहेका छैनन्। यसले मैले के सङ्केत गरेको हो भने यसले योजनागत ढङ्गले म स्मरण गराउँ, संविधान बनाउँदा दुनियाँमा सङ्कटबाट अगाडि जान्छ। भारतमा ब्रिटिसका विरुद्धमा सबैको जाति को पार्टी सबै लागे। ब्रिटिस गइसकेपछि जिन्नाले पार्टीको दोस्रो वरियताको हिसाबले, उमेरको पनि हिसाबले अली जिन्नाले आफू नेतृत्व गर्न चाहे। 9 दिनसम्म गान्धी, जिन्ना र चाहिँ के नेहरू बसे। अन्तिममा
गान्धीले मुसलमानलाई प्राइम मिनिस्टर स्वीकार गरिँदैन भनेपछि जिन्नाले विद्रोह गरे र मुलुक टुक्राए। आज केपी ओली जो अहिले मुलुकको प्रधानमन्त्री, उहाँले केही समय अगाडि मधेस खोज्नलाई बिहार जानु भने आज त्यही ढङ्गको बिहार गरिँदैछ त्यहाँ। यसले मधेसलाई स्वतन्त्रतातिर धकेल्ने काम त सत्तामा बसेर गरिरहेको छैन। यो विश्लेषण गर्न सकिँदैन तपाईँले के लाग्छ? अहिले दुईटा अतिहरू सँगसँगै छन्। एउटा अति भनेको वास्तवमा ओली प्रवृत्ति नै हो, जो पहडिया खस अहङ्कार राष्ट्रियताको मात्रै कुरा गर्छन्। उनी नेपालका अरू समूह सामाजिक समूहहरूको अस्तित्व उनीहरूको पहिचानको बारेमा त्यति मित्रवत देखिँदैनन्। अर्को अति मधेसमा सिके राउत प्रवृत्तिको रूपमा पनि लिइएको छ। नेपालमा साँच्चै असली राष्ट्रियता प्रवर्धन गर्ने हो भने र नेपाललाई एउटा लोकतान्त्रिक र समुन्नत देश बनाउने हो भने यो दुईटै प्रवृत्ति, एक थरी प्रवृत्ति जो वर्चस्वशाली समूहलाई मात्रै राष्ट्रियता देख्ने र नेपालका सीमान्तकृत समूहहरूको पनि राष्ट्रियता छ, उनीहरूको राष्ट्रियतालाई पनि हामीले सम्मिलित गराउनुपर्छ भन्ने सोच नराख्ने र अहङ्कारी र साम्प्रदायिक सोच राख्ने जो आफै सरकार चलाइरहेछन्, यो प्रवृत्तिबाट पनि काम हुनेवाला छैन अथवा देश बन्दैन। अर्कोतिर अब यो सिके राउत प्रवृत्तिलाई पनि हामीले सही भन्न सक्दैनौँ। अथवा कुनै अहिले नेपाल देशमा जे समस्या पैदा भएको छ यो सामाजिक अन्तर्विरोधलाई नेपाल आफै हल गर्न सक्षम छ र त्यसको लागि चाहिँ अग्रगामी राजनीतिक सोच चाहिन्छ। नेपालको बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक जुन संरचना छ त्यो संरचनालाई सम्बोधन गर्न नेपाललाई साँच्चीकै पहिचान को आधारमा अथवा नेपाललाई सांस्कृतिक हिसाबले, सामुदायिक हिसाबले, भाषिक हिसाबले नै एकीकृत पार्न पर्ने हुन्छ र सबैको समान अधिकारलाई मिलाउनु पर्ने अथवा व्यवस्थापन गर्नुपर्ने हुन्छ। तर यो सोचलाई हामीले अझैसम्म पनि नेपालको सरकारले चाहिँ समाधान गर्नको लागि इमान्दार भएर प्रयत्न गरेको देखेका छैनौँ। त्यसैले यो दुईटै प्रवृत्तिको हामीले विरोध गर्नुपर्छ। मनजी, खास गरेर नेपालको यो समस्या आउनमा हजुर वैचारिक दार्शनिक आधार हो भन्न सकिन्छ सकिँदैन? खास गरेर नेपालमा वैचारिक दार्शनिक आधारमा एउटा पुरातनवादी कर्मकाण्डी अघि नै तपाईँले विश्लेषण गर्नुभयो, एउटा चाहिँ के भने चरित्र र यो एउटा दार्शनिक आधार हो। यो मोडर्न उन्मुख छ तर यसलाई चाहिँ क्रान्तिकारी भन्नेले बोक्दै हिँड्दैछ। अर्को चाहिँ तपाईँले नै विश्लेषण गर्नुभएको कोरा भौतिकवाद, जसलाई मार्क्सवादीहरूले आफूलाई बोकेर हिँडेका छन्, र अर्को उदारवाद। तर यो तीनटै फिलोसोफी चाहिँ वर्ल्डमै फेलर भइसकेको हो। अब नयाँ के हुनसक्छ? मैले के भन्छु भने एउटा वेस्टर्न अथवा पश्चिमा फिलोसफी भनौँ, त्यो पश्चिमा फिलोसफीमा नव उदारवाद, मार्क्सवाद दुइटै पर्छन् अथवा यी दुइटै कोरा भौतिकवादी दर्शनहरू हुन्। यिनीहरूले जम्मै सामाजिक अन्तर्विरोधको कारकमा वर्गीय कारक प्रमुख हुन्छ, त्योभन्दा अरू चिजहरू सहायक मात्रै हुन्छन् भनेर भन्दछन्। यतातिर कर्मकाण्डी अथवा रूढिवादी सोचले के भन्छ भने उसले ब्राह्मणवादी जुन खालका नियम कानुनहरू छन् ती शाश्वत सत्य हुन्, अरू सबै चाहिँ कमजोरहरू उनीहरूको प्राकृतिक रूपमा नै उनीहरूको आफ्नै कमजोरीले गर्दा पछाडि परेका हुन् भन्छन्। त्यसले गर्दा यी दुईटै सोचहरू नेपालको अथवा हाम्रो यो दक्षिण एसियाली समाजको विश्लेषण गर्न पर्याप्त छैन। तर हाम्रा राजनीतिक दलहरू कि त कोरा भौतिकवादी छन् कि त कर्मकाण्डी छन्। अचम्म त के भयो भने हिजोसम्म कोरा भौतिकवादी सोच राख्ने कम्युनिस्टहरू, कङ्ग्रेसहरू आज एकैचोटि फर्किएर फेरि कर्मकाण्डी सोचतिर आएका छन्। अर्थात् हिजोसम्म उनीहरू भन्थे वर्गीय समस्या मुख्य प्रधान हो भन्थे, आज फेरि एकैचोटि फर्केर कता आए त भन्दा कर्मकाण्डीय हिसाबले वर्चस्वशाली शक्ति समूहका उनीहरूका हिन्दू कर्मकाण्डी धारणाहरू हिजोदेखिको राष्ट्रियताको पुरातनवादी सोचहरूलाई नै उनीहरू फेरि मलजोल गर्न थालेका छन्। यो एउटा अतिबाट अर्को अतिमा सङ्क्रमण छ यिनीहरूको। तर सन्तुलित र सामाजिक सम्बन्धहरूलाई सही ढङ्गले विश्लेषण गर्नको लागि हामीले चारवटा कुरा हेर्नुपर्ने रहेछ समाजमा। त्यो एउटा सामाजिक समूहहरूका समुदायहरूको एउटा संस्कारको सभ्यताको तह हुँदो रहेछ। एउटै सभ्यता भएको सामाजिक समूहहरू हुँदैन, तर कुनै सभ्यताको हिसाबले एउटा पछाडि परेको एउटा अलि अगाडि बढेको हुनसक्छ, कसैको कमजोरीको कारणले होइन, कमजोरी पारिएको कारणले सभ्यतामा तलमाथि भएको। अर्को निजत्व हुन्छ, मान्छे व्यक्ति विशेषको निजत्व हुन्छ। त्यो निजत्वको कारणले गर्दा सामाजिक स्वार्थहरू फरक फरक हुन्छन्। मान्छेको प्राकृतिक हिसाबले नै मान्छेहरूका स्वभाव, मान्छेको इच्छा आकाङ्क्षाहरू फरक फरक हुन्छन्। त्यो कुरालाई पनि हेर्नुपर्ने रहेछ। र अर्को कुरा भनेको पहिचान अथवा वंशीय इतिहास, आफ्नो इतिहासप्रतिको गौरव, त्यसलाई हामी पहिचान भनौँ, यो कुरालाई पनि हेर्नुपर्ने रहेछ। र चौथो कुरा भनेको सामाजिक आर्थिक सम्बन्ध अथवा वर्गीय कुरा। यो चारवटा कुराहरू चाहिँ अन्तर सम्बन्धित भएर समाजमा बसेका हुन्छन्।
अहिले हाम्रा एक थरी राजनीतिक दलहरू के भन्छन् भने यो वर्गीय कुरा हल गर्ने अथवा मान्छेले खान पायो भने भइगयो नि, मान्छेलाई अधिकार दियो भने भइगयो नि भन्छन्। तर त्यो सँगसँगै उसको इतिहासको गौरव, उसलाई व्यक्तिगत स्वतन्त्रताका कुरादेखि लिएर उसको निजत्वको संरक्षणको कुरा, उसको सभ्यता विकासको कुरालाई चाहिँ ध्यान दिँदैनन्। जबसम्म हामी मान्छेको सभ्यता विकासलाई सन्तुलित बनाउँदैनौँ, जबसम्म हामीले मान्छेको सामाजिक आर्थिक सम्बन्धलाई पनि सन्तुलित बनाउँदैनौँ, जबसम्म हामीले पहिचान भन्छौँ हामी जो विभिन्न समुदाय पहिचान भएका विभिन्न सामाजिक समूहहरूको बिचको एकतालाई अथवा उनीहरूको सन्तुलनलाई व्यवस्थित गर्दैनौँ, तबसम्म सामाजिक एकता हासिल नहुने रहेछ। अहिलेसम्मको सोचले चाहिँ कि त कुरा भौतिकवादी अर्थात् सबै कुरा मान्छेलाई खान लाउन दियो भने अथवा अधिकारका कुरा मात्रै गर्यो भने पुगिहाल्छ भन्ने, कि त अर्कोतिर पुरातन रूढिवादी कुराहरूलाई लिएर यो राष्ट्रियता बनाउन खोजियो अथवा त्यहाँनिर राष्ट्रियता खोजियो नेपालमा। यो दुईटै सोच गलत छ। हामीले अहिले सन्तुलित सोच राख्न जरुरी छ। त्यो सन्तुलित सोच भनेको चारवटा कुरालाई टेकेर समाज विश्लेषण गर्नुपर्छ, चारवटा कुरालाई सन्तुलन मिलाउनुपर्छ। त्यो भनेको सभ्यताको सन्तुलन, वर्गीय अथवा सामाजिक आर्थिक पहुँचको सन्तुलन, निजत्वको सन्तुलन र पहिचानको सन्तुलन। यो चारवटा कुरालाई सन्तुलन मिलाइयो भने मात्रै असल सामाजिक सम्बन्ध विकास हुन्छ, असल राष्ट्रियताको त्यसले नयाँ राष्ट्रियता। असमनजी म फेरि तपाईसँग आउँछु। छोटो व्यापारिक विश्रामको पालो भएको छ। व्यापारिक विश्रामपछि फेरि म बहसलाई निरन्तर दिनेछु। तपाईँ हाम्रो सहर इटहरीमा तपाईँको स्वस्थ जीवनको कामना गर्दै आइसियु सुविधा सहित ख्यातिप्राप्त विशेषज्ञहरूद्वारा नियमित फ्यामिली फिजिसियन, हाड जोर्नी तथा नसारोग, स्त्री तथा प्रसुति, नाक कान घाँटी, बालरोग सम्बन्धी ओपिडी सेवाका साथ एपेक्स हस्पिटल प्राली प्रस्तुत गर्दछ। वरिष्ठ सर्जनद्वारा अत्याधुनिक उपकरणबाट दैनिक शल्यक्रिया सेवा, साथै सीआरएम प्रविधिबाट हाड जोर्नी र नसा सम्बन्धी शल्यक्रिया सेवा। रेडियोलोजिस्टद्वारा हरेक बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म भिडियो एक्सरे र एक्सरे रिपोर्टिङ सेवा। 24 घण्टा एमबीबीएस डाक्टरद्वारा आकस्मिक ल्याब टेस्ट रिपोर्टिङ सेवा तथा फार्मेसी र एम्बुलेन्सको सेवा पनि उपलब्ध छ। सम्पर्क एपेक्स हस्पिटल प्राली, इटहरी 5, रिजाल टासी अगाडि। फोन 025 580 029। आधुनिक साडी र सर्टिङ सुटिङका लागि श्री नारायण स्टोर जोगबनी, सागर मार्केट, पहिलो तल्ला। काठमाडौँ बाहिरको सबैभन्दा सुविधा सम्पन्न शपिङ मल इटहरी मल। इटहरी मलमा आई सिनेमा प्रस्तुत गर्दछ एसी सहित अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न 2K प्रोजेक्सन सिस्टम भएको 3D सिनेमा हल। आई सिनेमाको दुईवटै हलमा हरेक दिन बिहान 8:30 बजेदेखि साँझसम्म 400 वटाको दरले 8 वटा सोहरू रहनेछन्। इटहरी मल, जहाँ एउटै छाना मुनि चाहे जति आइटमका पसलहरू, विभिन्न स्वादिष्ट खानाका लागि फुड कोर्ट र विभिन्न ब्याङ्कहरूको शाखा साथै एटिएम। इटहरी ट्याङ्ग्रा खोला पश्चिमपट्टिको ठुलो भवन। One of the unique water theme parks of Eastern Nepal, now at your service. Kid Play Pond, an attractive fountain for children. International standards swimming pool with 100% purified water. Fully equipped health club. Separate pure veg kitchen and mouth-watering typical Thakali foods. Well-furnished air-conditioned cottage in peaceful environment for holidays trips. Contact Ocean Park and Resort Private Limited, Itari 10 near Sathi Fuel Center. Phone 025 587 520 98520 54101.
तपाईले खोजे जस्तो तपाईले रोजे जस्तो अब एउटै छानामुनि विभिन्न डिजाइनका कपडाहरू, जुत्ताहरू, कस्मेटिक आइटमहरू, एक्सेसरिज, बुटिक वेयर, परफ्युम, चस्मा, महिला र पुरुषको लागि अब एउटै छानामुनि हाम्रो रेडिमेड पसल, हाम्रो इन इटहरी धरान लाइन जयनेपाल होटलको भवन। व्यापारिक विश्रामपछि पुनः हार्दिक स्वागत गर्दछु। आज समसामयिक विषयमा बहसका निम्ति आज चौथो पुस्ता जर्नलका सम्पादक एवं राजनीति विश्लेषक मोहन तिम सिन्हासँग बहस गरिरहेका छौँ। मोहनजी, हामी अन्त्यतिर आएका छौँ। खास गरेर यो संविधान निर्माण गर्ने एउटा थ्योरी हुन्छ दुनियाँमा, हाम्रोमा त्यो थ्योरीको रूपमा अन्तरिम संविधान र त्यसमा पनि अन्तरिम संविधानको धारा 138 को 1, 2, 3, 4 ले निर्धारण गरेको थियो। त्यसलाई चाहिँ 16 मध्ये सहमतिले कोल्याप्स गरे। अहिले खास गरेर आन्दोलनकारीहरूको मधेसीहरू र जनजातिहरू, मैले अघि भन्दै आएको जनजाति राष्ट्रवाद र मधेसी राष्ट्रवाद दुईटैले एउटै स्वरमा अहिले पछिल्लो कालमा मङ्सिर 5 गतेपछि एउटै स्वर बनेको छ। त्यसले एउटा यस्तो कुरा ल्याएको छ कि संविधान त संघीय सिद्धान्त त बनेन नै, फेरि यसलाई पिस प्रोसेसबाट जाँदाखेरि प्रतित्व हुन्छ कि हुँदैन भन्दा 2 नम्बर प्रदेश भन्दा बाहेक 6 वटा प्रदेशमा खाइपाई आएका, लामो समयदेखि खाइपाई आएका पहाडिया खस ब्राह्मणहरू र क्षेत्रीहरूको वर्चस्व हुन्छ। त्यसैले अब हामी चाहिँ नामियामेट हुन्छौँ। यत्रो आन्दोलनमा, राणा विरोधी आन्दोलनदेखि पञ्चायतको आन्दोलनदेखि राजा विरोधी आन्दोलनदेखि सबै आन्दोलनमा हाम्रो सहभागिता छ, तर आज समाप्त हुने भयौँ। त्यसैले हामी आन्दोलनमा आइपुग्यौँ भन्ने छ। के लाग्छ तपाईँलाई? वास्तवमा नेपालमा यो पहिचानको लडाईँ एउटा जटिल लडाईँ पनि हो र एउटा अहम महत्त्वको प्रश्न पनि हो नेपालको लागि, नेपाल जस्तो सांस्कृतिक र सामाजिक विविधता भएको देशको लागि। तर म के भन्छु भने पहिचानको लडाईँ पछाडि पर्नुमा चाहिँ म स्वयं पहिचानवादीहरूको दोष देख्छु। सबैभन्दा सुनौलो मौका अघिल्लो संविधान सभामै थियो। कतिपय कमजोरी थियो होला, तर त्यतिखेरको अगुवा शक्ति माओवादी, एकीकृत माओवादी भनौँ, उसको नेतृत्वमा यो पहिचानको लडाईँ त्यतिखेर टुङ्गिनु पर्थ्यो, किनकि उसँग अङ्कगणितीय शक्ति पनि थियो र सँगसँगै उसको अभिभारा पनि थियो, किनकि उसले अगाडि सशस्त्र सङ्घर्षको क्रममा यो मुद्दालाई उठाएर ल्याएको थियो र संविधान सभाबाट उसले पारित गराउनु पर्थ्यो। तर उसको अपरिपक्वताको कारणले गर्दाखेरि उसले अपरिपक्वताकै उसको नियत यहाँ आइपुग्दा अहिलेको सामना आइपुग्दा के मलाई के लाग्छ भने मान्छेलाई नियत पनि परिस्थिति र नियत दुईटै जोडिन्छ। मान्छे कोही पनि असफल हुन त चाहँदैन, तर उसलाई नियतिले अथवा परिस्थितिले त्यतातिर लैजान्छ। आज प्रचण्ड अभिशप्त छन् एजेन्डा नमिल्ने शक्तिहरूसँग सहकार्य गर्न, किनकि उनका सबै बाटाहरू बन्द हुँदै आए। तर उनको अघिल्लो संविधान सभामा चाहिँ उनीभित्रको अहङ्कार, उनीभित्रको अपरिपक्वता नै मुख्य कुरा हो। अहिलेसम्म आउँदा मान्छे पनि फेरिन्छ, समय र बाह्य समाज मात्रै फेरिँदैन, मान्छे आन्तरिक मान्छेको चेतना पनि फेरिन्छ। आजसम्म आउँदा अघिल्लो संविधान सभाका प्रचण्ड होइनन् अहिलेका। त्यसकारणले गर्दा आज चाहिँ उनी अब अभिशप्त छन् एजेन्डा नमिल्ने शक्तिहरूसँग पनि गठजोड गर्न। अघिल्लो संविधान सभामा चाहिँ उनको परिपक्वता, राजनीतिक परिपक्वता पुगेन। त्यसले गर्दा उनले सम्पूर्ण पहिचानवादी शक्तिहरूलाई एकजुट गराउन सकेनन्। तर सँगसँगै अर्को प्रश्न पनि छ के आफ्नो एजेन्डा कुन शक्तिसँग सहकार्य गर्दाखेरि छिटो पुरा हुन्छ भनेर पहिचानवादीहरूले चाहिँ ख्याल गर्नुपर्ने थिएन र? नेपाल जस्तो देशमा जब उत्पीडितहरूको सङ्गठित प्रयास बेगर यत्रो केन्द्रीकृत एकात्मक सत्ता विरुद्ध लडाईँ लड्न सकिँदैन भन्ने कुरा प्रष्ट थियो, त्यति नै खेर पहिचानवादी शक्तिहरू एकजुट भएर लाग्नु पर्थ्यो। पहिलो संविधान सभामा जतिखेर माओवादी पनि केही परिवर्तनका धङधङ्गीहरूसहित क्रियाशील थियो, उसलाई सपोर्ट गर्न जानु पर्थ्यो र माओवादी शक्तिसहित सहकार्य गरेर यो एजेन्डालाई पार लगाउनु पर्थ्यो। तर त्यतिखेर अहिले पहिचानको आन्दोलन गर्ने राजनीतिक दलहरू पनि सत्ताको कुर्सीको हामथापमै दौडिरहेका थिए। त्यसैले म के भन्छु भने नेपालमा पहिचानको आन्दोलन फेल खाने मुख्य कारण भनेको चाहिँ पहिचानवादीकै कारण हो, किनकि दृष्टिकोणको अभाव हो। अहिलेसम्म पनि अहिले तपाईँले भन्नुभयो अब चाहिँ तालमेल मिलाउँदैछन् भनेर, यो धेरै ढिलो भइसक्यो।
यो अघिल्लो संविधान सभामै गर्नुपर्ने काम थियो। अघिल्लो संविधान सभा पछाडि दोस्रो संविधान सभा आयो, दोस्रो संविधान सभा पछाडि त्यो एकात्मक राज्य सत्ताले कहिले जनजातिहरूलाई बोकेर मधेसीहरूलाई झापट हान्ने, कहिले मधेसीहरूलाई बोकेर जनजातिहरूलाई झापट हान्ने कुरा निरन्तरता रह्यो। फुट पारेर राज गर भन्ने म तपाईसँग अर्को प्रसङ्गमा आएँ। यो चाहिँ लेनिनले उत्पीडित जातिहरूको मुक्तिको वादक, उत्पीडित जातिहरूको अगुवामा भएको अवसरवाद हो भन्ने कुरालाई लागू भयो लाग्छ। नेपालमा पनि त्यो लागू भयो। म अर्को प्रसङ्ग, हामी अन्त्यमा छौँ। भर्खरै दिल्लीबाट नेपालका परराष्ट्र मन्त्री आउनुभयो पुगेर। भारतले दुईटा प्रस्ताव राखेको कुरा बजारमा छर्लङ्ग आयो। एउटा चाहिँ हिन्दू राष्ट्रसहित राजा फर्काउने, वा चाहिँ प्रचण्डलाई प्रधानमन्त्री बनाउने। दुईटा प्रस्ताव आज बजारमा हल्ला छ। आज त्यो प्रस्तावको विषयमा तीन दलको हिजो मिलेको कुरा आज चाहिँ किन मिल्न सकेन। त्यसैले आज चाहिँ वार्ता कन्फर्म भएको वार्ता चाहिँ पोस्टपोन भयो। यसका विभिन्न कुरा के लाग्छ तपाईँको चाहिँ किन यदि भारतले नाकाबन्दी गरेकै थियो भने अब त कुरा त नेर पुगेछ नि त। के लाग्छ तपाईँलाई चाहिँ? पहिलो कुरो भारतले नाकाबन्दी गरेको हो कि होइन भन्ने कुरा तराई मधेसको असन्तुष्टि कहिलेबाट सुरु भयो र भारतको नाकाबन्दी कहिलेबाट सुरु भयो हेर्नुपर्ने हुन्छ। भारतको नाकाबन्दी त तराई मधेसको आन्दोलन 50-60 दिन पुगेपछि बल्ल संविधान जारी भएको केही समय पछाडिबाट मात्रै भारतको नाकाबन्दी सुरु भएको हो। अर्थात् त्योभन्दा अगाडि त मधेसी आन्दोलन त भइ नै रहेको थियो। त्यो अर्थमा हेर्दाखेरि पनि सबभन्दा पहिले भारतले नाकाबन्दी गरेको कि सबभन्दा पहिले तराई मधेसको असन्तुष्टि थियो भन्दा तराई मधेसको असन्तुष्टि पहिले थियो, त्यसपछि भारतले नाकाबन्दी गर्यो। अब भारतले किन नाकाबन्दी गर्यो भन्दा भारत त पुरानो खेलाडी हो। उसले आफ्नो कर्मचारी तन्त्रमा अहिले पनि नेहरू डक्ट्रिन पढाइराखेको छ। अर्थात् हाम्रो उत्तरको सिमाना हिमालय हो र हाम्रो नेपाल भनेको संरक्षित राष्ट्र हो। उसलाई कुनै न कुनै तरिकाले हाम्रो पोलिटिकल प्रभावमा राख्नै पर्छ। यो खालको स्कुलिङ भएका कर्मचारीहरू नेपाल आउँछन् र नेपालका राजनीतिक दलहरूलाई खेलाउँछन्। अहिलेसम्म हाम्रा राजनीतिक नेताहरू हिजो भारतको वरिपरि नै दौडिराखेका थिए र उसलाई ढुक्क के थियो भने हामीले भनेको कुराभन्दा बाहिर जाँदैनन् यी नेताहरू भन्ने थियो। तर आन्तरिक सत्ता स्वार्थको कारणले गर्दा उनीहरू भारतका कतिपय निर्देशनहरू नमान्नुपर्ने खण्ड आइलाग्यो हाम्रा नेताहरूलाई। त्यो चाहिँ आन्तरिक सत्ता स्वार्थको कारणले। यो स्थितिमा उनीहरूले संविधान जारी गरे, तर त्यहाँभित्र आफ्नो वर्चस्व बचाइराख्ने स्वार्थ उनीहरूसँग थियो। त्यसकारण उनीहरूले संविधान जारी गरे। म अन्त्यमा आएँ। अब के गर्नुपर्छ? सत्ता र सत्ता गठबन्धन र प्रमुख प्रतिपक्षी दलहरूले, आन्दोलनकारी दलहरूले र नागरिकले। पहिलो कुरो अहिले प्रमुख प्रतिपक्ष काङ्ग्रेस भनिन्छ। अहिले कानुन त प्रमुख प्रतिपक्ष काङ्ग्रेस होला, तर संविधानमा सहकार्य गरेको हिसाबले अहिलेको यो संविधान जुन असन्तुष्टि आएको छ यसको जिम्मेवार काङ्ग्रेस पनि हो। त्यसैले म त प्रतिपक्ष हुँ भनेर काङ्ग्रेस उम्कन मिल्दैन। काङ्ग्रेस, एमाले र माओवादी यो तीनटा शक्तिले एकपल्ट फेरि पनि संविधानको समीक्षा गरून् र राजनीतिक हिसाबले, नेपालको सामाजिक सम्बन्धको हिसाबले, नेपालमा मुख्यतः गाँठो परेको विषय संहितालाई कुन नीति र मापदण्डको आधारमा चाहिँ संहिताको रचना गरिन्छ त्यसको परिभाषा गरून्। त्यो परिभाषा र एउटा बटम लाइन उनीहरूले पनि बनाउन् जसले गर्दा आन्दोलनकारीसँग हाम्रो नीति र मापदण्ड यो हो भनेर छलफल गर्न सजिलो होस्। अहिलेसम्म उनीहरूको कुनै एजेन्डा, सामूहिक एजेन्डा छैन। उनीहरूले बनाएको जुन संहिता हो त्यो चाहिँ आधारहीन, सिद्धान्तहीन संहितालाई चाहिँ सिद्धान्तको खुट्टामा उभ्याउन्। त्यो सिद्धान्तको खुट्टामा उभ्याएपछि नीति, सिद्धान्त, मापदण्डमा त तलमाथि छलफल गर्न सकिन्छ। त्यो नीति, मापदण्ड, सिद्धान्त बन्यो भने चाहिँ संहिता विवाद रहित ढङ्गले पनि समाधान गर्न सकिन्छ। होइन भने त कुन जिल्लालाई कता पर्ने, कुन सिमाना कहाँ पुर्याउने मात्रै बहस भयो भने त एउटाको चित्त बुझाउन सिमानालाई एकतिर तन्काइएला, फेरि अर्को समूह त्यहाँ असन्तुष्ट हुन्छ। यसरी सिमाना तन्काउने विवाद होइन, यो चाहिँ कुन नीति र मापदण्डको आधारमा देशमा संहिता बनाउने भन्ने विवाद हो। यसलाई सबभन्दा पहिले हाम्रा नेताहरूले नीति, मापदण्ड, सिद्धान्तको जगमा संहितालाई टेकाउन् जो सर्वमान्य होस्। यही नै समाधान हुन सक्छ जस्तो लाग्छ। नागरिकको भूमिका अहिलेको हकमा हामीले नेपाल सरकारको यो कर्मकाण्डीय अथवा एकल जातीय राष्ट्रियता सम्बन्धी सोच जुन छ यसको खण्डन गर्न जरुरी छ। आन्दोलनको नाममा पनि अलि हिंस्रक खालको र यो जनतालाई शास्ति हुने खालको जुन आन्दोलन भइरहेछ यसलाई पनि हामीले करेक्सन गर्नलाई दबाब दिनुपर्छ र दुई खालकै अतिबाट बचेर मात्रै हामी नेपालको अग्रगामी परिवर्तन गर्न सक्छौँ। त्यो भनेको एक खालको राष्ट्रिय विखण्डनवाला अति र अर्कोतिर चाहिँ पुरातन
र वर्चस्ववाला शक्तिको एकाधिकार कायम गर्ने विखण्डनलाई फाइदा पुग्ने खालको एकाधिकार कायम गर्ने खालको यो दुई खालकै अतिलाई बाट बचेर मात्रै हामी असली राष्ट्रियताको निर्माण गर्न सक्छौँ। हवस् त मोहनजी, अत्यन्त व्यस्त समय हामीले प्रदान गर्नुभयो। हस्, यहाँहरूले बोलाएर हामीलाई पनि केही राख्ने अवसर दिनुभयो, धन्यवाद छ। अब के हुन्छ, आज हामी राजनीति विश्लेषक एवं चौथो पुस्ता जर्नलका सम्पादक मोहन तिम सिन्हासँग हामीले कुरा गऱ्यौँ कि मुलुक आज अत्यन्तै जर्जर अवस्थामा छ, अत्यन्तै जटिल अवस्थामा छ। मुलुक सग्लो रहने कि नरहने, परम्परावादी एक जातीय एक भाषिक नस्लीय राष्ट्रवादको धङधङी बोकेर सत्ता चलिरहेको छ। अर्कातिर चाहिँ किन जनताहरू आफ्नो अधिकार पहिचानसहितको अधिकारलाई स्थापित गर्नका निम्ति आन्दोलनमा छन् र त्यही बीचमा सत्ता र यो बीचलाई खेलाउँदै छिमेकी मित्र राष्ट्र भनिएको छिमेकी भारत यसमा चलखेल गरिरहेको छ र पश्चिमा शक्तिहरू, खास गरी पश्चिमा शक्ति केन्द्रहरू नेपाललाई खेल मैदान बनाउनका निम्ति सिके राउत जस्ता पात्रहरूलाई नेपालमा उभ्याएर नेपाललाई खेल मैदान बनाउँदै भारत र चीनसँग निरन्तर खेलिरहनका निम्ति चाहिँ किन क्रियाशील रहेको अवस्था छ। यो बेलामा नागरिकहरू कथित नस्लीय राष्ट्रवादका नाममा एक जातीय धुन्धुकारी चरित्रको अन्त्य गर्दै नयाँ नेपालको निर्माण गर्न, नेपालमा रहेका बहुल राष्ट्रियतालाई सम्बोधन गर्ने गरी नयाँ नेपालको राष्ट्रियता निर्माण गर्नका निम्ति पहल गर्नका निम्ति अपिल गर्दै प्राविधिक एकराज भट्टराई, क्यामेराम्यान विनय हमाल सहित म कार्यक्रम प्रस्तुता पदम अधिकारी बिदा हुन्छु। हवस् त, धन्यवाद, शुभरात्रि।